समस्यामा भनिदिन्छु है, नानीहरूलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि मम्मी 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 भन्यो, आमाले के भयो भन्यो, मलाई त छुट्टै रुम चाहिन्छ सुत्नलाई। छोरीहरूले हेर्नुहोस् है, अनि आमाहरूले भन्यो किन चाहियो तँलाई छुट्टै रुम, भाइसँग सुत्न त्यहीँ सिकाउनु पनि हुन्छ भने छोरीहरूले भन्थ्यो नाइ म त भाइसँग त सुत्दिनँ। हेर्नुहोस् है, यतापट्टि छोराहरूले भन्थ्यो हो मम्मी मलाई पनि छुट्टै रुम होइन भने हानिदिन्छु नि, फर्काइहाल्थ्यो। यो देख्दा देख्दै दुईको छ्या पनि भोराले पनि के भन्यो भन्दाखेरि मम्मी मम्मी मलाई पनि छुट्टै रुम। हेर्नुहोस् त बाबा मलाई कति समस्या, घर यति सानो हुन्छ सबैजनालाई छुट्टै रुम, कति समस्या। तर भूकम्पपछि त्यस्तो छैन, भूकम्पपछि बाउ आमा काका काकी छोरा छोरी सबैजना एउटा त्रिपालमा सत्राङ्ग। हेर्नुहोस् है, अब त्रिपालमा त सोत्राङ्ग भयो, तर अहिले एउटा समस्या के भयो भन्दाखेरि जब जब त्यो त्रिपालमा सोत्राङ्ग भयो नि एउटै ठाउँमा, सर लामो त्रिपाल सर लामो पटेरो, अनि उत्तापट्टि छेउमा चाहिँ एउटा किचन हुन्छ, अनि तिन चारवटा खाट जोडेर चाहिँ नि बाउ आमा छोरी छोरा को सबैजना हजुरआमा लपतत्त सुत्या हुन्छ नि अहिले होइन। यो सुताएपछि अहिले समस्या के छ भन्दाखेरि नानीहरूको लप छुट्लाहतो भइरहेछ, एकदम समस्या। आमाहरूलाई होला त आफै त्यहाँ नानीहरू छ कसरी हो भन्नु, नानीहरूको लभ कस्तो रहेछ भन्दा हल्का नानीहरूलाई चाहिँ नि हाम्रो आमाहरूले एउटा अलिकति नराम्रो के गर्नु भएको छ भन्दाखेरि तल माथिल्लो घरलाई देखाउनुको लागि, मेरो नानीले त स्यामसुङ मोबाइल बोक्छ नि त ठुली भनेर देखाउनलाई आफ्नोको छेमै हामी चाहिँ फोन किनेर दिइहाल्छौँ। यो अत्यन्तै नराम्रो प्रथा हो, हेर्नुहोस् है, विचार गर्नुहोस् तपाईँहरूले चाहिँ नि यो फोन भन्ने चिज, यो संचार भन्ने चिज, यसले यति विश्वलाई नजिक बनाएको छ, यो चिज तपाईँको नानी बाबुको आठ कक्षा नौ कक्षा दस एघार बजेसम्म कामै छैन, कोही आफन्तसँग कुराहरू छन् तपाईँको मोबाइलबाट गरिदिनुहोस्, योबाट धेरै विकृतिहरू भित्रिरहेका छन्, यसले हुन त अत्यन्तै धेरै काम गर्छ तर विकृति धेरै छ किनभने उहाँहरूले बुझ्नुहुन्न। अब हेर्नुहोस् लभ कसरी छुट्ला जस्तो भएको छ भन्दाखेरि नानीहरूको बाहिर केटाहरूसँग हल्का लभ परे हुन्छ, अनि सुता त यो उतापट्टि बाउ आमा छोरी छोरा यता लतातत्ता सुत्या हुन्छ, त्यसपछि बोयफ्रेन्डको फोन आउँछ रातिमा उताबाट छोरीलाई पुर फोन आयो, यसो छोरीले हेरेर बोयफ्रेन्डको रहेछ अलग्गै उठाउँछ, उताबाट बोयफ्रेन्डले भन्छ कालु के छ। हेर्नुहोस् है, अब यताबाट छोरीले दिन्छ ठिकै छ ठिकै छ। हेर्नुहोस् है, ठुलो स्वरले बोल्नु भएन, अनि उताबाट भन्छ ए कत्रो सानो स्वरले बोलेको, अलिक ठुलो स्वरले बोलन भन्यो, यताबाट छोरीले बाबामा यहाँ हुनुहुन्छ कि, बोल्नै मिल्दैन अब के गर्नु। हेर्नुहोस् है, मैले यहाँ तिमीहरूको कुरा प्याट्टै भनिदिएँ क्या, अनि अब छोरीले आइडिया लाउँछ, छोरीले आइडिया लाएर मम्मी मम्मी भने आमाले के भयो नानी मलाई त अचानक पेट काट्यो के गर्ने होला, ए नानी पेट काटेपछि छिटो गर जा टोयलेट गइहाल भनेर छोरीलाई चाहिँ आमाले टोयलेट पठाइहाल्छ। अब टोयलेटमा गएपछि छोरीको ठुलै छोरमा कुरा हुन्छ, टक्राक बस्यो टोयलेटमा, टोयलेट गर्न गएको होइन नि त होइन टक्क बस्यो, त्यसपछि उताबाट दिरा हुन्छ नानु पुरा, अब यताबाट छोरीले पनि हजुर बाबा दिरा छ पुरै, अनि के छ उताबाट केटाले दिन्छ के छ त नि डार्लिङ खबर, यताबाट छोरी पुरै मस्केर ठिकै छ नि अनि उताबाट अनि दिनभरि के गर्यौ त, केटाले सोध्छ छोरीले यताबाट दिरा हुन्छ के गर्नु नि हजुरकै यादमा पुरा गइरह हुन्छ गफ, एकदम मिठो भइरह हुन्छ, आमालाई टेन्सन के भए हुन्छ छोरी टोयलेट गएको आधा घन्टा भइसक्यो आउँदैन, ए रातै डायरिया भएर छोरी टोयलेट गएको, अब छोरी ढली, छोरी टोयलेटमा ढली, अब म उठाउन जानुपर्छ भने टक्क आमा चाहिँ बाहिर निस्केर गइरह हुन्छ, त्यही बेला टोयलेटको बाहिर पुगे मलाई केटाले उताबाट के भन्छ छोरीलाई भन्दाखेरि डार्लिङ एक चुप्पा देऊ न। अब हेर्नुहोस् आमा बाहिर पुगे हुन्छ, यताबाट टक्क छोरीले उतापट्टि केटालाई चाहिँ दिइरह हुन्छ चुप्पा दिइरहन्छ, चुप्पा दिएको चुप्पा सुनेर आमा पो बङ्लाङ्गै बाहिर ढलेको। त्यो दिनदेखि आजसम्म त्यो छोरी त्यो आमा चाहिँ नि उठेको छैन, र मैले देखेको छु नानगान श्रेष्ठले जिताउनु भयो भने पक्कै पनि दाइले चाहिँ नि त्यो विषयमा पनि केही सोच्नुहुनेछ, अनि हाम्रो घर अलि ठुलो बन्नेछ अनि आमा ढल्नु पर्दैन हो। अझै एउटा दुइटा कुरा सुन्ने हो कि भयो सुन्ने हो, म एकदम रमाइलो एकदम घोचिलो पेचिलो मैले जे देखेँ त्यो मात्रै, जे छ भा त्यही भए नि त अहिले गाउँतिर, हेर्नुहोस् है हा हो भने ताली पड्काउनुहोस् त। अब म एउटा मात्रै रमाइलो कुरा गर्छु तपाईँहरूलाई मनपर्ने कुरा, यो पनि हामीसँग चाहिँ यसरी तपाईँहरूको कार्यक्रममा आउँदाखेरि धेरै कलाकारहरू देख्नुहुन्छ, महोत्सवमा जानुहुन्छ धेरै कलाकार देख्नुहुन्छ, नेपालमा धेरै कलाकारहरू हुनुहुन्छ, स्टेजमा आउनुहुन्छ गाउनुहुन्छ के गर्नुहुन्छ, यो विषयमा स्टेजमा आएर कुन कलाकारले कसरी गाउनुहुन्छ के भन्नुहुन्छ अलिकति भन्देऊ,
सबैभन्दा पहिला म अलिकति सुनाउँछु स्टेजमा आएर कसरी बोल्नुहुन्छ, कसरी गाउनुहुन्छ। एकजना चर्चित कलाकार हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, ज्योति मगर। ज्योति मगर भनेको यतापट्टि केटाहरू वा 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 दिरा। हेर्नुहोस्, ज्योति मगरलाई चाहिँ कहिल्यै पनि जाडो हुँदैन। मेरो मित्र हुनुहुन्छ, उहाँको ड्रेसअप यहाँबाट यहाँसम्म खुवाल्याक्क यति यति मेरै कट्टु जति नै हो। हेर्नुहोस् है, छोटो वान पिस ला हुन्छ उहाँले। अब ज्योति मगरलाई चाहिँ कार्यक्रममा चाहिँ बोलाउनुहुन्छ, अब यस स्टेजमा आउँदै हुनुहुन्छ ज्योति मगर भनेर चाहिँ प्रोग्राम गर्ने एनाउन्सर हाम्रो चाहिँ दिनेश भाइले बोलाउनुहुन्छ। हेर्नुहोस्, अनि यतापट्टि यसरी नै हाम्रो चाहिँ दिदीहरू, हाम्रो सरहरू, धीरज सर पुरा मक भएर भन्नुभयो। यतापट्टि एकदम विशिष्ट मान्छेहरू हुनुहुन्छ, यतापट्टि चाहिँ तपाईँहरू हेर्ने मान्छे हुनुहुन्छ। सरले बोलाएपछि ज्योति मगर आउनुहुन्छ। हेर्नुहोस्, ड्रेसअप यति यति छोटो हो, त्यसपछि यताबाट आयो ज्योति मगर। हेर्नुहोस् है, यो महोत्सवमा देख्नुभयो होला तपाईँहरूले, यताबाट आयो, त्यसपछि ज्योति मगर आयो, आएपछि यहाँ आएपछि हेलो के छ खबर, के छ अलि बोल्नुहोस् न, के छ सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई नमस्ते। नमस्ते भनेर त पछाडिको मान्छे ढलिसके हुन्छ। यो रियल मैले देखेको कुरा बोलेको। हेर्नुहोस् है, कोही पनि बच्चा हुँदैन यतातिर त। अनि हेर्नुहोस् के हुन्छ, मलाई यो कार्यक्रममा यहाँसम्म ल्याइदिनु हुने हाम्रो दर्शक, हाम्रो आयोजक टोललाई पनि नमस्ते दिँदाखेरि तपाईँहरू पनि ढलिसके हुन्छ। यो रियल घटना तपाईँहरूले बल्छीले काहीँ बढाएर भने रहेछ भने युट्युबमा हेर्नुहोस्, लाइभ पर्फर्मेन्स ज्योति मगर भनेर हान्नुहोस्। मिलेन भने मेरो टाउको फुटाइदिनुहोस्। हेर्नुहोस् है, अनि उसको गाउने स्टाइल आफ्नै छ पुरा, ऊ पनि धामी स्टाइलमै पुरा जान्छु हुने सकिन्छ हो यो ज्योति त कतिखेर, अचम्म छ यार। अनि के हुन्छ, टक्क स्पिकर यहाँ हुन्छ उसको, मैले केही पनि पढाएको छैन है, अनि यहाँ त एकछिन यहाँ चन्चु नेतका हो। हेर्नुहोस् है, यहाँ बसेर टेकेर चाहिँ गाउने, अनि तलबाट केटाहरू फोटो खिच्ने, अनि भन्ने ज्योति मगरले छोटो लुगा लाएर यार मुखको खिच्न पऱ्यो नि, बस्दैमा तलबाट खिचेपछि के हुन्छ। रियल भनेको यो कुरा पनि, मैले आजसम्म एउटा पनि घटनाहरू बनाएर भनेको छैन। यो कुरा तपाईँहरू हेर्नुहोस्, भएन भने बल्छी ध्रुवको टाउको फुटाइदिनुहोस् र तपाईँको उम्मेदवारलाई जिताएर पठाउनुहोस्। हाम्रो वाम एक गठबन्धनको छैन, हाम्रो नेता हुनुहुन्छ नारायण काजी श्रेष्ठलाई भन्दै बिदा हुन्छ। नमस्ते। धन्यवाद हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवलाई।